नेपाल राष्ट्र बैङ्कले चालु आर्थिक वर्षको मौद्रिक नीति सार्वजनिक गरेको छ आइतबार सार्वजनिक भएको मौद्रिक नीतिले नीतिगत दर घटाएर छ प्रतिशत कायम गरेको गभर्नर महाप्रसाद अधिकारीले बताएका छन् केन्द्रीय बैङ्कद्वारा जारी मौद्रिक नीतिले त्यति पुराना धेरै नीतिहरू चलाएको छैन बजेटले लिएको छ प्रतिशतको आर्थिक वृद्धि दरको लक्ष्यलाई साथ दिने बताइए पनि व्यापक लगानीको नीति मौद्रिक नीतिमा देखिएको छैन खास गरी बैङ्कको ब्याज घटाउने र लगानीको वातावरण बनाउने लक्ष्य मौद्रिक नीतिसँग सबैको रहेको थियो तर मौद्रिक नीतिले हाल कायम बाह्र प्रतिशत मुद्रा प्रदायलाई नै कायम गर्ने गरी ब्याजदर करिडोरलाई प्राय यथावत राखेको छ यसअघिको मौद्रिक नीतिले लिएको घर जग्गा सेयर धितो कर्जा लगायत अटो कर्जाको एक सय पचास प्रतिशतको जोखिम भारलाई यसपटक पनि निरन्तरता दिने केन्द्रीय ब्याङ्कले मौद्रिक नीति मार्फत व्यवस्था गरेको छ प्रदेश सरकारहरूबाट कुल रु एक सय उन्साठी अर्ब उन्चालिस उन्चास करोड पुँजीगत खर्च विनियोजन भएको छ बजेटमा उल्लेख भए बमोजिमको सुधारका कार्ययोजनाहरूको कार्यान्वयन र विनियोजन बमोजिमको पुँजीगत खर्च हुँदा निजी क्षेत्रबाट हुने लगानीमा समेत सकारात्मक प्रभाव पर्ने र यसबाट लक्षित आर्थिक वृद्धि हासिल हुन थप सहयोग पुग्ने देखिन्छ वार्षिक औसत उपभोक्ता मुद्रास्फीति लक्षित सीमाभन्दा केही माथि रहने देखिएको छ दुई हजार अस्सीको असार मसान्तसम्ममा बैङ्क तथा वित्तीय संस्थाबाट निजी क्षेत्रलाई प्रदान गरिएको कर्जा बक्याउँदा अडचालिस खर्ब सतहत्तर अर्थात् कुल ग्रास्त उत्पादनको नब्बे दशमलव सात प्रतिशत पुग्ने अनुमान रहेको छ दुई हजार अस्सी मसान्तसम्ममा औषध कर्जा निक्षेप अनुपात एकासी दशमलव छ दुई प्रतिशत रहेको छ चालु आर्थिक वर्ष दुई हजार अस्सी एकासीमा निजी क्षेत्रतर्फ जाने कर्जा पाँच खर्ब बैसठी अर्बसम्मले वृद्धि हुने प्रक्षेपण गरिएको छ पुँजीगत खर्च समयमा नै अपेक्षित रूपले हुन नसक्नु आर्थिक वृद्धि दर न्यून रहनु र तरलतामा आएको सङ्कुचनको फलस्वरूप ब्याजदर वृद्धि भई कर्जा मागमा कमी आउनु जस्ता कारणले आर्थिक वर्ष दुई हजार उनासी असीमा कर्जा विस्तार कम रहन गएको छ विप्रेषण अप्रवाहको प्रवृत्ति तरलतामा आएको सुधार एवं ब्याजदरको गर्दो क्रम तथा बजेट वक्तमा प्रस्तावित सुधार कार्ययोजना र सङ्घ तथा प्रदेश सरकारको विनियोजन बमोजिमको हुने पुँजीगत खर्चका कारण आर्थिक गतिविधि चला चलायमान भई निजी क्षेत्रबाट हुन सक्ने कर्जाको माग र ब्याङ्क तथा वित्तीय संस्थाको कर्जा प्रभाव गर्न सक्ने क्षमतालाई दृष्टिगत गर्दा आर्थिक वर्ष दुई हजार असी एक्कासीमा एक एक निजी क्षेत्रतर्फ जाने कर्जा रु पाँच सय बासठी अर्बसम्मले वृद्धि हुने प्रक्षेपण गरिएको छ मौद्रिक नीतिले निजी क्षेत्रको कर्जाको वृद्धि एघार दशमलव पाँच प्रतिशत हुने लक्ष्य राखेको छ त्यस्तै बैङ्क तथा वित्तीय संस्थाले प्राथमिकता प्राप्त क्षेत्रमा लगानी गर्नुपर्ने कर्जा सम्बन्धी व्यवस्थामा पुनरावलोकन हुने भएको छ हाल कृषि क्षेत्रमा कुल कर्जाको पन्ध्र प्रतिशत एक करोडसम्मको साना तथा पैँतालिस प्रतिशत कर्जा निर्देशित कर्जाका रूपमा बैङ्कहरूले लगानी गर्नुपर्ने व्यवस्था छ त्यस्तै दुई हजार एकासीको असार मसान्तसम्म एकीकृत कारोबार सञ्चालन गरेमा विद्यमान सुविधा उपलब्ध हुने गरी लघुवित्त वित्तीय संस्थाहरूको मर्जर र प्राप्तिलाई प्रोत्साहन गरिने भएको छ भारत बाहेक अन्य मुलुकहरूको भ्रमणमा जाने नेपाली नागरिकहरूलाई राहदानी सुविधा बापत एक वर्षमा दुई पटकसम्म अमेरिकी डलर एक हजार पाँच सयसम्म सटै सुविधा उपलब्ध गराइने विद्यमान व्यवस्थालाई परिमार्जन गरी अमेरिकी डलर दुई हजार पाँच सयसम्म उपलब्ध गराइने व्यवस्था छ त्यस्तै आर्थिक वर्ष दुई हजार असी विस्तृत मुद्रा प्रदाय बाह्र दशमलव छ प्रतिशत र बैङ्क तथा वित्तीय संस्थाबाट निजी क्षेत्रतर्फ जाने कर्जा एघार दशमलव पाँच प्रतिशतसम्मले वृद्धि हुने प्रक्षेपण रहेको छ सगरमाथा टेलिभिजनका लागि अभिषेक सुनारको रिपोर्ट